Yes, with that, it's time we head on with our next segment, that is Song of the Week. Song of the Week, ma hami present garne garchhau tapailai euta yesto geet jun bhaneko chha tapaiko favorite ani mero favorite recently. Ani yes pali I have Akanksha Basyal ko Timi Chhau ra jasma chai she is featuring Kamal Khatri. So Kamal Khatri ra Akanksha Basyal ko yo duo bhaneko chha mero recent favorite. So this is the Song of the Week Music Cafe ma. तिमी छोराता सपना छ साकार गर्ने चाहना छ तिमी छोराता माया छ सम्बन्धको मिठास छ अहिले चाहिँ मैले भर्खर दसैँभन्दा दुई तिन दिन अगाडि नयाँ गीत रिलिज गरेको थिएँ मेरो थर्ड एल्बमबाट म पग्लन्छु भन्ने जसको चाहिँ गीतकार हुनुहुन्थ्यो दिनेश अधिकारीज्यू सङ्गीतकार कल्याण सिंहज्यू र एरेन्जर चाहिँ अल्मुडाज्यू हुनुहुन्थ्यो अब त्यही गीतको प्रमोसनमा यताउता हिँडिरहेकी छु र दसैँको बेला पनि प्रोग्रामहरू थियो अरू अब तिहारको बेला पनि प्रोग्रामहरू छ अब त्यस्तै एटेन्ड गर्छु त्यसमै हो अब यो इन्डस्ट्रीमा आउने चाहिँ म खासमा कम्पिटिसनबाट आएको हो सानैदेखि गाउने रहर्थ्यो मेरो मम्मीलाई पनि गाउन मन लाग्ने तर आफ्नो पारिवारिक स्थितिले गर्दा चाहिँ उहाँले अब आफ्नो सपना पुरा गर्न नसकेपछि त्यो सपना ममा देख्नुभएको थियो र अब त्यही सपनाकै कारणले पनि म अब म्युजिकमा पनि इन्ट्रेस्ट थियो मलाई सानैदेखि गाउँथेँ अनि क्लास सेभेनमा पुग्दा चाहिँ भोइस अफ टिन भन्ने कम्पिटिसन आएको थियो त्यसमा सेलेक्ट भएँ अनि गर्दै जाँदा टप टेनमा पुगेँ अनि त्यसपछि विनर पनि भएँ अनि त्यसपछि चाहिँ अफिसियली म्युजिक करियर स्टार्ट भएको खासमा मेरो अब यो गीत चाहिँ म एसएलसी सकेपछि बुटवलमा मेरो सो हुँदा कमल दाईसँग भेट भयो अनि पछि चाहिँ कमल दाई हाम्रै घरमा आउने बस्ने गर्नुहुन्थ्यो बुटवल आउँदा अनि त्यहीँ यो कम्पोज सुनाउनु भएको थियो तिमी छोरा त अनि त्यो गीतको चाहिँ फर्स्ट लाइन सुन्दै तिमी छोरा त माया छ सम्बन्धको मिठास छ भन्ने लाइन सुन्दै एकदमै राम्रो लाग्यो त्यसपछि चाहिँ यो गीत चाहिँ हामीले गरौँ न त भनेर अब त्यसरी नै सल्लाह गरेर गीत गरे हो खासमा बनाउन एक वर्ष हामीलाई टाइम लाग्यो अब दिपेन्द्र केसीज्यूसँग हामीले कन्ट्याक्ट गऱ्यो अनि भिडियो पनि बन्यो अब जति मैले सोचेको थिइनँ यो गीतले यति राम्रो गर्छ भनेर तर सबैले मन पराइदिनु भयो धेरै खुसी छु त्यसमा एरेन्ज चाहिँ तास स्टुडियोमा भएको थियो ब्रिजेश्वर तान्डुकरज्यूले गर्नुभएको यो गीतको लिरिक्स चाहिँ रिमा विश्वकर्माज्यूको छ अब कम्पोज कमल खत्री दाईको एरेन्ज चाहिँ ब्रिजेश्वर तान्डुकर तास स्टुडियोमा गरेको थियो अब सिङ्गलमा गाउने अब छुट्टै किसिमको हुन्छ अब डुएट गाउँदाखेरि अब मेलको भोकलसँग आफ्नो भोकल म्याच गराएर कोलाबरेट गरेर गाउनुपर्छ त्यो चाहिँ हल्का गाह्रो तर रमाइलो हुन्छ एकदम डुएट सिङ्गिङमा चाहिँ यो तिमी छोरा त जस्तै गीत चाहिँ अब अरू कमल खत्रीज्यूसँग मैले गर्ने मौका चाहिँ पाएकी छु तर रिलिज चाहिँ भएको छैन अब आगामी दिनहरूमा छिटै आउनेछ यो संसार छ अनि त्यो माया छ साङ्गीतिक क्षेत्रमा चाहिँ मैले मेरो गुरु अब अर्ण लामाज्यूलाई मान्छु उहाँको गीत सुन्दै उहाँको गीत सिक्दै नै मैले अब आफ्नो म्युजिक करियर स्टार्ट गरेकी हुँ र नारायण गोपालज्यूको गीत सुन्थेँ अब मलाई सुगम पोखरेल दाईको गीत पनि एकदमै मनपर्छ विभिन्न आर्टिस्टहरूको चाहिँ फलो गर्छु म गीतहरू मेन अब मलाई सबभन्दा इन्सपायर गर्नुभएको चाहिँ अर्ण लामाज्यू ओ
Okay, my lovelies out there, I love bhanne karyakrama palo bhayeko chha. Euta choto mitho commercial break line. Yes, I'm feeling a bit tired, so I'm gonna enjoy a short commercial break. Tapai pani enjoy garnu hola. I'm gonna be back. Katai pani najanu hos. Music cafe herdai garnu hola.